नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद लिएर उपस्थित भएको छु म कार्यक्रम सञ्चालक श्याम घिमिरे। तपाईहरू कार्यक्रम अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट अर्घाखाँची जिल्ला लगायतका आसपासका क्षेत्रहरूमा रेडियोबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरू हामीलाई सन्धिखर्क एफएमको फेसबुकबाट पनि हाम्रो कार्यक्रम लाइभ सुन्न र हेर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई हाम्रो पात्र मोबाइल एप्लिकेसनबाट देश तथा विदेशको जुनसुकै ठाउँबाट पनि तपाईहरू प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम अन्तरसंवादमा हामी विविध विषयमा छलफल बहस अन्तरसंवाद गर्ने गर्छौं। आज यसै क्रममा नेपालमा पछिल्लो पटक देखा परेको खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखा परेको जुन एउटा फुटको विभाजन सङ्घारमा नेकपा गइसकेको छ र अहिले खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड नेपाल समूह दुई कित्तामा उभिएर आफ्ना कार्यकर्ता नेताहरू देश दौडामा लागिरहेका छन्। यसै विषयमा आज हामीसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य डिलाराम आचार्य हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित हुनुभएको छ। उहाँसँग हामी नेकपा भित्र देखिएको यो पछिल्लो अवस्था र समसामयिक राजनीतिक विषयवस्तुबारे कुराकानी गर्नेछौँ। ढिलै नगरी म कार्यक्रम अन्तरसंवादमा आजका हाम्रा अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य डिलाराम आचार्यसँग कुराकानी गर्न गइरहेको छु। डिलारामजी, यहाँलाई सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। आजकल केमा व्यस्त हुनुहुन्छ? आजकल खास गरेर यो लकडाउन पछि म अलिकति पढ्नमा अलिकति लेख्नमा व्यस्त भएँ र मेरो 350 जतिको 300 पेज जतिको एउटा पुस्तक पनि तयार भएको छ। अब प्रेसमा जाने तयारीमा छ र कालमासको पुँजीको 3टै खण्ड पढेर सिद्धाएँ र पछिल्लो टाइममा पार्टीमा अलिकति विभाजनकै कारणले भए पनि गति आइसकेपछि यी कामहरूमा व्यस्त छु। अहिले पछिल्लो अवस्थामा खास गरी यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवस्था कस्तो छ? नेकपाको अवस्था के हो भने 441 जना केन्द्रीय सदस्य भएको नेकपामा पछिल्लो समय विभाजन भइसकेपछि निश्चित रूपले केन्द्रीय सदस्यहरू दुई खेमामा विभाजित भएका छन्। त्यसमध्ये 315 जनाको सङ्ख्या चाहिँ नै प्रचण्ड नेपाल कमरेडहरूले नेतृत्व गरेको समूहमा छन् र करिब 100 भन्दा अलिकति बेसी केपी शर्मा ओलीले नेतृत्व गरेको समूहमा छन् र त्यसै गरेर केही साथीहरूको निधन भएको छ। केही राजनीतिक नियुक्तिको कारणले केन्द्रीय सदस्य छोड्ने अवस्थामा पुग्नु भएको छ। 9 जनाको सङ्ख्या छ त्यस्तो। र त्यो बाहेक केही सानो सङ्ख्यामा फेरि अहिले पर्खेर हेरेको अवस्थामा पनि हुनुहुन्छ। भनेको उहाँहरूको के पर्खेर हेर भन्नेको जता शक्ति हुन्छ त्यति लाग्ने हो कि कसो? अब त्यो उहाँहरूले भन्न सक्नु होला, तर उहाँहरू निर्णय गर्न नसकेको अवस्थामा पनि केही साथीहरू हुनुहुन्छ। भनेपछि ओली समूहले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईहरूलाई सदनबाट सडकमा पुर्याइदिनु भयो? नै, हामीलाई मात्रै पुर्याउनु भएन, उहाँ पनि सदनबाट सडकमा आउनुभयो। एउटा शक्तिशाली 2/3 बहुमतको ताकत भएको सरकारलाई कामचलाउ सरकारको रूपमा उहाँले रूपान्तरित गर्नुभयो। आफूले जुन 2/3 बहुमतको सांसदहरूको साथ लिएर देशमा विकास निर्माण, उन्नति, प्रगति र चाहिने समृद्ध नेपाल निर्माण गर्ने जुन अभियान थियो त्यसमा चुक्नुभयो र हामी त सडकमा आयौँ, तर त्योभन्दा बेसी एउटा दुर्घटनामा त्योभन्दा बेसी दुर्भाग्यपूर्ण अवस्थामा उहाँले आफैलाई आफै पुर्याउनु भयो भन्ने देखिन्छ। उहाँ त अहिले पनि सदनमै हुनुहुन्छ, कसरी सडकमा आउनुभयो? सदन त छँदै छैन, कहाँबाट सदन हुनु? प्रधानमन्त्री हुनुहुन्छ, सदनको हाउसमा गएर बस्न त सकिन्छ, तर एक्लै बस्ने हो। त्यहाँ चाहिने सदन भन्ने संस्था नै अब रहेन। अब प्रधानमन्त्रीको जुन हैसियत हो त्यो पनि 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री रहनु भएन। चुनावको निम्ति गठन गरिएको काम चलाउ सरकारको प्रधानमन्त्री हो। खास के कारणले तपाईँहरू यो दुई कित्तामा विभाजन हुनुभएको छ? यसको अब धेरै लामो श्रृङ्खला छ, तर पनि के हो भन्दाखेरि अब यसको निष्कर्षमा भन्दाखेरि पार्टी एउटा विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, विधानमा चल्नुपर्छ। जब व्यक्तिले चाहिने विधि, विधान, पद्धति, यहाँसम्म कि संविधान, कानुन भन्दा पनि आफूलाई ठुलो ठान्छ र मैले जे गरे पनि हुन्छ भन्ने अवस्थामा पुग्छ, त्यो अराजकताको पराकाष्ठमा पुग्छ। अब सामान्य नागरिकहरूमा त्यस्तो भावना हुनुले धेरै ठुलो क्षति पुर्याउन, तर देशको एउटा कार्यकारिणी प्रमुख, प्रधानमन्त्री, 2/3 चाहिने एउटा बहुमत ल्याएको पार्टीको नेतामा, पार्टीको अध्यक्षमा त्यस खालको चाहिने मै सर्वे सर्वा हुँ, नीति पनि मै हुँ, विधि पनि मै हुँ, प्रक्रिया पनि मै हुँ, विधान पनि मै हुँ, हुँदा संविधान पनि मै हुँ, कानुन पनि मै हुँ भन्ने खालको अहमता जुन देखा पर्यो, त्यसको परिणामस्वरूप सदन विघटन भइसकेपछि निश्चित रूपले 2/3 बहुमतको सरकारको 2/3 बहुमतको पार्टीको चाहिने नेतृत्व भएको सरकार सहितको एउटा चाहिने सदनलाई विघटन गरिसकेपछि त्यसको
त्यो अवस्थाले एउटा पार्टी फुट विभाजनको चाहिँ बाध्यकारी अवस्था सिर्जना भयो। किनभने त्यसपछि या त सदन विघटन गर्नु ठिक हो, विधिभन्दा तपाईँ नै ठुलो हो, पद्धतिभन्दा तपाईँ नै ठुलो हो, विधानभन्दा तपाईँ नै ठुलो हो भनेर स्वीकार गर्नुपर्ने, या त चाहिँ उहाँलाई पार्टीबाट कारबाही गर्नुपर्ने अवस्था सिर्जना भएपछि 441 जना केन्द्रीय सदस्यमध्ये कामरेड प्रचण्डको नेतृत्वमा 315 जना केन्द्रीय सदस्यहरूको उपस्थितिमा बैठक बसेर कामरेड केपी ओलीलाई अध्यक्षबाट हटाउने, माधव नेपाललाई अध्यक्षको रूपमा अगाडि सार्ने र केन्द्रीय समितिलाई चाहिँ निरन्तर अगाडि बढाउने, यसरी चाहिँ पार्टीले एक्सन गर्नुपर्ने, कारबाही गर्नुपर्ने अवस्थामा पुर्यायो। तर प्रधानमन्त्री ओली र प्रधानमन्त्री ओलीका निकटका व्यक्तिहरूले भनेअनुसार त तपाईँहरूले ओलीलाई काम गर्न दिनु भएन रे, सरकारलाई काम गर्न दिनु भएन रे, खालि विरोध मात्रै गर्ने, जुनसुकै काममा पनि विरोध गर्ने, खुट्टा तान्ने प्रवृत्तिले गर्दा मैले चाहिँ बाध्य भएर चाहिँ संसद विघटन गरेको भन्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा? होइन, यो पनि यो अगाडिकै मेरो जवाफमा यसको चाहिँ प्रतिबिम्बन छ। खास गरेर हामीहरू पार्टीमा काम गर्ने मान्छेहरू कोही पनि राजा होइनौँ। जनताले चुनेर 5 वर्षको निम्ति कुनै संस्थामा हामीलाई पठाउन सक्छ, तर हामीले आफूलाई आफै राजा ठान्नुहुन्न। पार्टीभित्र विरोध हुन्छन्, अवरोध हुन्छन्, आलोचना हुन्छन्, आरोप हुन्छन्, ती सबै कुरालाई त सहज रूपले पार्टीको बैठकमा बसेर छलफल बहस गरेर अरूका कुरा सुनाएर, आफ्नो कुरा सुनाएर सकारात्मक किसिमले कन्भिन्स गर्दै अगाडि जानु पर्यो नि। लिडर भनेको त त्यो होला। एउटा सुनसान मुर्दा शान्ति त कहीँ पनि हुन्न। त्यसले गर्दाखेरि उहाँलाई फेरि काम गर्न दिएन भनेको के हो? पार्टीले जम्मा 2टा कुरा मात्रै प्रधानमन्त्रीसित र हाम्रा देशभरिका जनप्रतिनिधिसित खोजेको के हो भने नीतिगत निर्णय गर्दाखेरि पार्टीसित, पार्टीको परामर्शमा गर, महत्त्वपूर्ण निर्णय गर्दाखेरि पार्टीको पनि राय लिऊ। यति 2टा कुरा चाहिँ पार्टीले विधिमा निश्चित गरेको। तर उहाँ 2टै कुरामा नीति कार्यक्रम आउँछ, 81 चाहिँ सदनमा पार्टीले थाहा पाउने कुरा अवस्था, मान्नुहोस् पार्टी हो कि यो चौपाटी हो कि एउटा मेला हो कि भन्ने अवस्था, बजेट आउँछ त्यो सदनबाट एकैचोटि थाहा पाउने अवस्था, नियुक्ति गर्नुहुन्छ, मन्त्री नियुक्ति गर्नुहुन्छ, नियुक्ति भएपछि रेडियोबाट थाहा पाउने अवस्था, राजदूत नियुक्ति गर्नुहुन्छ, रेडियोबाट थाहा पाउने अवस्था। यो जुन अराजकताको पराकाष्ठ हो, त्यो पराकाष्ठले त निश्चित रूपले चाहिँ एउटा दुर्भाग्यतिर लग्यो। त्यसकारण काम गर्न दिनु भएन भनिराख्नु भएको छ, तर कुन चाहिँ काम गर्न दिनु भएन? उहाँले चाहिँ त्यो किटान साथ भन्नु पर्यो नि। उहाँलाई मन्त्रीमण्डल विस्तार गर्न, मन्त्रीमण्डल हटाउन, राख्न, त्यसमा बाधा अर्चन गरियो कि राजदूत नियुक्ति गर्न बाधा अर्चन गर्यो कि कुन ठाउँमा बाधा अर्चन गर्यो भन्दाखेरि निश्चित रूपले उहाँले चाहिँ एउटा पार्टीको तर्फबाट निर्वाचित गणतन्त्रको प्रधानमन्त्रीको रूपमा होइन कि आफूलाई राजाको रूपमा हेर्दाखेरि उहाँलाई चाहिँ बाधा अर्चन भयो, आलोचना भयो भन्नुभयो, तर चाहिँ काम गर्न रोकेको भन्ने कुरा बिल्कुल होइन। बरु राम्रो गरी काम भएन भन्ने कुराको गुनासो चाहिँ त्यो विरोध पार्टीभित्र निरन्तर रूपले उठ्दै आएको हो। भनेपछि तपाईँहरूले पार्टीले सरकार चलाउनु पर्छ भन्ने मत तपाईँहरूको? पार्टीले सरकार प्रत्यक्ष रूपमा चलाउनु पर्छ भन्ने हाम्रो मत होइन। किनभने एउटा जनप्रतिनिधिले दिनदिनै चाहिने पार्टीले सबै कुरा चलाउन थाल्यो भनेदेखि सम्भव हुन्न। पार्टी जनप्रतिनिधिहरू पार्टीप्रति उत्तरदायी हुनुपर्छ। नीतिगत प्रश्नमा सम्पूर्ण बेसी र अरू महत्त्वपूर्ण निर्णयको सन्दर्भमा पनि पार्टीको राय लिएर चल्नुपर्छ। यो खुला कुरा हो। यो कुरा काङ्ग्रेसमा पनि लागू भएको कुरा हो, हाम्रोमा मात्रै होइन। कम्युनिस्ट भएको कारणले हामीले यस्तो कुरा गरेका होइनौँ। जुन पार्टीले तपाईँलाई सङ्गठित गर्यो, नेता बनायो, निर्वाचनमा लडायो, जिताएर पठायो, त्यसप्रति त तपाईँ जवाबदेही हुनु पर्यो नि। तपाईँ पार्टीप्रति जवाबदेही हुन्न, म एक्लै गर्छु भनेको त्यो जनताप्रति पनि म जवाबदेही हुन्न। म भनेको राज्य हो, म भने आई एम द स्टेट भन्ने जुन एउटा घमण्ड हो, त्यो खालको चाहिने अहमता हो। त्यो अहमता निश्चित रूपले एउटा चाहिने प्रजातान्त्रिक व्यवस्थाको निम्ति, गणतान्त्रिक व्यवस्थाको निम्ति सही र सभ्य हुन्न। त्यो प्रकारको घमण्ड खास गरी नेकपा पार्टीभित्र र केपी शर्मा ओलीसँग किन देखा पर्यो? तपाईँले हिजोको कार्यक्रममा पनि भन्नुभएको थियो 2/3 बहुमत भएको बेलामा अलिकन अहमता बढ्ने स्वाभाविक हो पनि भन्नुभएको थियो। किन त्यस्तो अहमता देखाउनु भयो तपाईँहरूले? नै त्यो अहमता हेर्नुहोस्, त्यो मानवीय स्वभावको कुरा हो। हेर्नुहोस्, अब 2/3 बहुमत भइसकेपछि त्यसको सामान्य कार्यकर्तामा पनि अलिकति अहमता आउँछ। हिजो मैले कुरा गर्दाखेरि एउटा कुरा छुटेको थियो, त्यो अहमता नआओस् भनेर एउटा सशक्त प्रतिपक्षी चाहिन्छ। तर हामी कहाँ पुग्यौँ भने प्रतिपक्षी सत्ता पक्षको पनि पछाडि गएर बस्ने। अझ मैले त एक ठाउँ भनेको थिएँ, हामी त एक्लै फुटबल मैदानमा खेल्ने एउटा 11 जनाको टिम मात्रै। अर्को जो हामीसित प्रतिस्पर्धा गर्ने टिम हो त्यो त दर्शक दीर्घा गएर चाहिने बस्ने अवस्था सिर्जना भयो, प्रतिपक्षी विहीन भयो। प्रतिपक्षीले जब सत्तामा बस्नेहरूमा अहमता आउँछ या सत्तामा बस्नेहरूमा सूचना चाहिने गलत आउँछ या गलत निर्णय गर्न खोज्छ, त्यो बेलामा प्रतिपक्षीले चाहिने सत्ता पक्षको आँखाको रूपमा काम गर्नुपर्छ, झकझकाउने काम गर्नुपर्छ, आवश्यक पर्दा जनतामा जानुपर्छ, घेरा हाल्नुपर्छ। त्यो पाटो चाहिने असाध्यै कमजोर भयो। त्यस कारणले एउटा यस खालको चाहिने अहमता र घमण्ड आएको। अर्को स्वभाव शैलीको कुरा पनि
पनि हो। अर्को फेरि के हो भन्दाखेरि अब चाहिँ नि 2/3 सरकार भइसकेपछि आफै अध्यक्ष भइसकेपछि आफै प्रथममा अध्यक्ष भइसकेपछि अरूले मैले भनेको मान्नुपर्छ, जसरी राजा रजौटाहरूले भनेको चाहिँ नि उनका भारदाजहरूले मान्थे त्यसरी सबैले मानेर जानुपर्छ। अब मस्त कुरा गर्ने आँखा जुदाउने कसैले गर्छ भनेदेखि त्यो सही हुन्न भन्ने एउटा अहमता फेरि प्रधानमन्त्रीमा आम रूपमा नेकपाका कार्यकर्तामा अझ खास गरेर जनप्रतिनिधिमा त्यो देखा पर्यो। कार्यकर्ताहरूले पनि धेरै हदसम्म त्यसको प्रभावमा परे, तर प्रधानमन्त्रीमा त त्यसको चाहिने चरमचुली नै देखा पर्यो। अब त्यो खालको घमण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भङ्ग गरिदिनु भयो त्यसो भए? सबभन्दा बेसी त आफ्नै भङ्ग गर्नुभयो। हेर्नुहोस्, मलाई त के लाग्छ भने केपी शर्मा ओली मेरो असाध्यै मिल्ने साथी हो। अहिले त धेरै ठुलो मान्छे हुनुभयो। एक जमानामा एमालेभित्र उहाँ हेला होचोममा पर्दाखेरि हामी 3 घन्टा 4 घन्टा बसेर सँगै गफ गर्थ्यौँ। एउटा अन्तर्घुलित सम्बन्ध पनि हो र म सम्मान पनि गर्छु। तपाईँ त हिजोको कार्यक्रममा पनि हुनुहुन्थ्यो। यो चाहिँ नि सदन विघटनको घटना बाहेकका उताका घटनाको म सम्मान पनि गर्छु। म चाहिँ नि त्यसरी निरपेक्ष रूपले मैले विरोध गरिराखेको छैन। तर सदन विघटन गर्ने जुन काम गर्नुभयो त्यसले त उहाँ नै आफै चाहिँ उहाँको घमण्ड दम्भ त्यो चाहिँ नि अस्थायी कुरा हुन पुग्यो। त्यसले गर्दाखेरि उहाँले सबभन्दा बेसी त आफैलाई घाटा लाग्नुभयो। यति ठुलो योगदान गरेको 14 वर्ष जेल बसेको केपी ओली अन्तिममा चाहिँ नि गणतान्त्रिक व्यवस्थाको संविधानमाथि एउटा कुठाराघात गर्न, त्यसमाथि चाहिँ नि असंवैधानिक कदम चालेर संविधानलाई कोमामा पुर्याउनको निम्ति जुन पहलकदमी गर्नु हो त्यसले उहाँकै विगतलाई चाहिँ नि कालो मसीले पोते जस्तै बनाइदिएको छ। र सबभन्दा ठुलो घाटा मैले यहाँबाट के देख्छु भन्दाखेरि तपाईँसित कुरा गरिरहँदा मैले के देख्छु भने यसबाट सबभन्दा ठुलो घाटा चाहिँ नि केपी ओलीको विगतको एउटा चाहिँ क्रान्तिकारी इतिहासमाथि भएको छ र समग्र देशले त दुःख पाउने भइहाल्यो। त्यो कुरा त स्पष्ट भइहाल्यो। तपाईँले कार्यक्रमको दौरानमा भनिसक्नु भएको छ यो केपी शर्मा ओलीलाई पहिला हेला होचाको दरले अथवा त्यस किसिमले हेर्ने गरिन्थ्यो र अलि उहाँ पार्टीमा ब्याक पनि हुनुभएको थियो। त्यही प्रतिफल अथवा त्यसैको चाहिँ अहिले प्रतिफल उहाँले दिनुभएको छ, अरूलाई चाहिँ उहाँले त्यसरी लादेर जाँदै हुनुहुन्छ पनि भन्ने एक थरीको भनाइ छ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? यसबारेमा त धेरै टिप्पणी त के गरौँ हेरौँ, तर के हो भने उहाँ लामो समय एमालेभित्र चाहिने एउटा चाहिने के अरे प्रतिपक्षीको रूपमा रहनु भएको हो। पछिल्लो समयमा उहाँ चाहिँ अध्यक्षमा आइसकेपछि प्रधानमन्त्री भइसकेपछि पनि मलाई के लाग्छ भने अब खुला कुरा गरौँ। यो देशमा त अब सबै पारदर्शिता लागू भइहाल्यो। खुला कुरा गर्दाखेरि के हो भने त्यो जुन आफ्नो लामो समयदेखि एउटा सानो गुट चलाएर जुन आउनुभयो त्यो गुटप्रतिको मोह जुन हो उहाँको त्यो चाहिँ निरन्तर रूपले अहिले पनि रहिरह्यो। त्यो गुट चलाउने जुन एउटा चाहिने ट्रेन उहाँको चाहिने जीवनभरि एउटा जीवनको लामो कालखण्डमा उहाँले आफ्नो जुन गुट सञ्चालन गर्नुभयो, आफू एउटा सत्तापक्षी भइसकेपछि, अध्यक्ष भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि, पार्टी एकता भइसकेपछि, 8 लाख पार्टी सदस्यको चाहिने प्रमुख नेता भइसकेपछि त्यो प्रमुख नेताको हैसियतले काम गर्ने भन्दा पनि कहीँ न कहीँ कमजोरी कहाँ भयो भन्दाखेरि उहाँ चाहिने त्यो बेलामा पनि आफ्नो गुटको नेताको रूपमा बढी काम गर्नु र गुटको समर्थनमा केन्द्रित हुनुभयो। समग्र पार्टी चाहिने जहाँसुकै जोस्, समग्र पार्टी प्रतिपक्षी जस्तो, उहाँको गुट चाहिने सत्तापक्षी जस्तो यस्तो अवस्था सिर्जना भयो। तर तपाईँहरूले सदनमा प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो अरे हो ओलीले लगाएको आरोप? नै त्यो कुरा त स्वाभाविक हो। किनभने जब तपाईँले पार्टीभित्र चाहिने पार्टीभित्र सहज रूपले विषयहरूलाई चाहिने भेन्टिलेसन दिनुहुन्न, निकास दिनुहुन्न, पार्टीभित्र बोल्ने वातावरण दिनुहुन्न, तपाईँ नीति कार्यक्रम ल्याउनुहुन्छ त्यो बेला तपाईँले मनोगत किसिमले ल्याउनुहुन्छ, पार्टीभित्र कुनै सल्लाह हुन्न, बजेट ल्याउनुहुन्छ मनोगत किसिमले ल्याउनुहुन्छ, पार्टीभित्र कुनै सल्लाह हुन्न। त्यसपछि त त्यो पार्टीका जुन सांसदहरू हुन् ती पनि चिलाउनीका ठुटा त हैनन् नि, उनीहरूको पनि भावना छ, दृष्टिकोण छ, मिले नमिलेको कुरा छ। जब तपाईँले पार्टीभित्र बोल्न दिनुहुन्न त्यसपछि के अरे पार्टीका नेताहरू गएर सदनमा पड्किन थाल्छन्। त्यो अवस्था बिल्कुल हो। तर त्यसको कारक तत्त्व के हो भने तपाईँले पार्टीभित्र एउटा जुन प्रजातान्त्रिक अभ्यास गर्न जुन दिनु भएन, तपाईँले जुन सरकारका नीति कार्यक्रमदेखि लिएर विभिन्न निर्णय व्यक्तिवादी किसिमले गर्नुभयो, पार्टीमा कुनै सल्लाह गर्नु भएन, सामूहिक निर्णयको आधारमा गर्नु भएन, त्यसपछि नेताहरू त सदनबाट बोल्न त बाध्य भए। त्यसकारण उहाँले भनेको कुरा पनि सत्य हो। हाम्रा निर्वाचित सांसदहरू कतिपय अवस्थामा सरकारकै विरुद्धमा बोले, सदनभित्र प्रतिपक्षीभन्दा पनि चर्को गरी बोले। त्यसको कारण के थियो भने जब पार्टीभित्र ती विषयमा छलफल हुन्न, पार्टीभित्र कुनै राय सल्लाह नगरिकन व्यक्तिवादी किसिमले विषयहरू सरकारको तर्फबाट चाहिने सदनमा प्रस्तुत हुन्छन्, त्यसपछि त पार्टीका नेता निश्चित रूपले बोल्छन्। त्यो कुरा स्वाभाविक हो भन्ने मलाई लाग्छ।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। आज हामीसँग कार्यक्रम अन्तर संवादमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य डिलराम आचार्य हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर यति बेला बहस गरिरहेका छौँ। यति बेला तपाईँलाई एउटा सामाजिक सञ्जालमा नारायण नेउपाने मेरो ठेगाना सन्धिखर्क नगरपालिका वाङला हो, यति गुनासो डिलरामजीलाई सुनाइदिनु होला भनेर एउटा प्रश्न गर्नुभएको छ। अब मेरो जिज्ञासा के छ भने यो राजनीति ठुला र आफन्तलाई मात्र हो कि आम सर्वसाधारणलाई पनि हो? केन्द्रमा पदको लुछामारी गर्ने, गाउँमा आएर सोझा निमुखा बेरोजगारी जनतालाई सडकमा ल्याएर रोइला गर्ने के खालको राजनीतिक हो? कमरेड डिलरामजी, म नेकपाको सङ्गठित सदस्य पनि हो, यसको बारेमा बताइदिनुहोस् न भनेर सोध्नु भएको छ। ठिक छ, लौ, धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको निम्ति। मैले के भन्छु भने राजनीति आम जनताको निम्ति हो। राजनीतिबाट आम जनताले त्यसको राजनीतिको प्रतिफल प्राप्त गर्न सक्नुपर्छ र मूलभूत रूपले त्यस्तो भएको पनि छ। देशमा जुन हामीले दुईपल्ट संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गऱ्यौँ, एउटा प्रगतिशील संविधान निर्माण गऱ्यौँ तुलनात्मक रूपले हिजोका 6वटा संविधानभन्दा, त्यो संविधान चाहिने आम जनताको निम्ति हो। देशमा 240 वर्ष पुरानो राजतन्त्र ढलेर देशमा गणतन्त्र आएको छ। तपाईँको वाङलामा जन्मिएको छोरो र मेरो अर्गामा जन्मेको छोरो राष्ट्रपति हुने कुराको ग्यारेन्टी भएको छ। अब उसको समय परिस्थिति संजोगले साथ दिन्छ कि दिन्न, त्यो चाहिने सबै जनताको निम्ति हो। देशमा गणतन्त्र, स्वतन्त्रता, नागरिक अधिकार, यी सबै मुद्दाहरू सबै जनताको निम्ति हो। तर फेरि सत्तामा जुन चाहिने तपाईँको फेरि योभन्दा पनि अझ बेग्लै ठाउँमा तपाईँको एउटा चाहिने के अरे इङ्गित गर्नुभएको छ। त्यो चाहिने आफ्ना नातापाताको निम्ति, कुल कुटुम्बको निम्ति, आफ्ना चाहिने भाइ भतिजाहरूको निम्ति मात्रै हो कि राजनीति सबैको निम्ति हो भन्दाखेरि बिल्कुल सबैको निम्ति हो, साझा हो राजनीति। तर दुर्भाग्यवश पछिल्लो समयमा राजनीतिक रूपमा खास गरेर सत्तामा बस्ने साथीहरूले, सत्तामा बस्ने हाम्रै पार्टीका नेताहरूले या सत्तामा बस्ने जो कसैले जुन किसिमको अभ्यास गरे त्यो चाहिने भाइ भतिजावादतिर, नातापातातिर, कुल कुटुम्बतिर, मावली ससुरालीतिर, सम्झिनातिर यतातिर केन्द्रित हुनु पुग्यो र आम जनताको चासो चिन्ताको कुरा चाहिने कमजोर हुँदै गयो। यो प्रवृत्तिको विरुद्ध पनि हामी निरन्तर रूपले आवाज उठाइरहनुपर्छ, निरन्तर रूपले लडिरहनुपर्छ। किनभने राजनीति एकचोटि टुङ्गेपछि संविधान लेख्यो, त्यस कारण अब लडाइँ सिद्धियो। कयौँ साथीहरूले त राजनीतिक आन्दोलनै सिद्धियो भनेर घोषणा गर्नुभएको थियो। आज उहाँहरूले आत्मालोचना गर्दै हुनुहुन्छ। किनभने राजनीति यस्तो विषय हो, अमेरिकाले एउटा उच्चतम विकास गरेको छ। अमेरिकाको राष्ट्रपतिले कहिले पनि भन्दिन राजनीतिक के अरे हाम्रो राजनीतिक आन्दोलन सिद्धियो भनेर। राजनीति निरन्तर रूपले चलिरहन्छ र राजनीतिलाई समग्रमा आम जनताको बनाइराख्नको निम्ति सचेत नागरिकहरूले सत्तामा बस्ने जो कसै होस्, तपाईँ हुनुहोस्, प्रश्नकर्ता हाम्रो के अरे नारायण बन्जारे, के भन्नु अरे, हजुर नारायण बन्जारीजी हुनुहोस् या म हुँ या जो कसै होस्, 3 करोड नेपाली मध्ये जोसुकै सत्तामा बसे पनि सचेत नागरिकहरूले निरन्तर रूपले सत्तामा बस्नेहरूलाई सत्तालाई जनताप्रति उत्तरदायी बनाइराख्नको निम्ति उङ्लो ठडाउनुपर्छ र निरन्तर चाहिने खबरदारी गरिराख्नुपर्छ। त्यसरी मात्रै हामीले चाहिने आम जनताको दिन दुखीहरूको, निमुखाहरूको निम्ति चाहिने राजनीतिलाई उत्तरदायी बनाउन सकौँला। हामी चुप लाएर बस्यौँ भने नातापाता केन्द्रित हुँदै जान्छ। विगतका दिनमा भएको त्यही हो। हजुर, पक्कै पनि नारायण नेउपाने, बन्जाडे नभएर नेउपाने रहेछ। नारायण नेउपानेजीको प्रश्नको समाधान डिलराम आचार्यबाट आइसकेको होला। अब तपाईँहरूलाई के पनि भन्ने गरिन्छ भने यो विचार र सिद्धान्तको लडाइँ भन्दा पनि सत्ता, शक्ति, पद, प्रतिष्ठान र कार्यशैलीको लडाइँ नेकपामा हामी भएको कारणले फुटको सङ्घारमा पुगेको हो। पद नपाएर, कुर्सी नपाएर र सत्तामा जान नपाएर त्यसैको लुच्छाचुडीका कारण नेकपाको यो अवस्था भएको छ भनेर तपाईँहरूभित्रका कार्यकर्ताले पनि भन्नुहुन्छ, बाहिर सर्वसाधारण जनताले पनि भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ? अब यसो हो, यसलाई चाहिने मानिलिनुहोस्, यो कुरा नै ठिक हो, तपाईँले भनेको कुरा नै मानिलिनुहोस्, एकछिनको लागि मानौँ, ठिक हो। सत्ताको निम्ति पार्टीभित्र झगडा भयो, हुन्छ, पार्टीभित्र झगडा। अहिलेको के हो, मैले पछि आउँछु। त त्यसो भए के हो त, त्यसो भए पार्टीभित्र अर्को पक्षले बहुमत बनाएर एकजना प्रधानमन्त्री छानिसकेपछि पार्टीभित्र अर्को पक्षले बहुमत बनाएर त्यो छानिएको चाहिने संसदीय दलको नेतालाई हटाएर अर्को चाहिने हुने बाटो बन्द गरिदिने हामीले, त्यो संविधानमा त्यो फालिदिने च्यातेर। अनि अर्को पक्षले गएर संसदमा चाहिने आफ्नो बहुमत सिद्ध गरिसकेपछि अर्को मान्छे प्रधानमन्त्री हुनै नपाउने, एउटा छानेपछि छान्यो राजा छाने जस्तै हो। त्यस कारण यो आरोप सही हो भने पनि जुन कदमहरू उहाँले चाल्नुभयो त्यो त गम्भीर खालका छन्। केपी ओलीको विरुद्धमा सत्ताको निम्ति चाहिने झगडा भयो रे,
त्यसो हो भनेदेखि त अर्को पक्षले पार्टीभित्र बहुमत गराएर संसदीय दलमा बहुमत गराएर अर्को मान्छेलाई पार्टीको अर्को नेतालाई प्रधानमन्त्री हुने बाटो बन्द गरिदिने, त्यसो भए त्यसले सोच्नै नपाउने, सदनै सिद्धाइदिने, टाउकामा जुम्रा परे भनेर जुम्रा मार्ने होइन कि टाउकै काटेर फालिदिने, यस्तो तरिका। त्यसकारण पहिलो कुरा त के हो भने उहाँलाई 5 वर्षको निम्ति प्रधानमन्त्री चलाउनुहोस् भनेर सार्वजनिक रूपले पार्टीले निर्णय गरेर, स्थायी कमिटीले निर्णय गरेर, केन्द्रीय कमिटीले निर्णय गरेर उहाँलाई दिएको कुरा हो। अहिले फेरि किन विरोध गर्नु? तर समस्या नै समस्या के भयो भन्दाखेरि 5 वर्षलाई दिइसकेपछि उहाँ अझ बढी विनम्रता, उहाँभित्र अझ बढी विनम्रता आउला भन्ने हाम्रो आशा थियो। तर चाहिने 5 वर्षै मैले चलाउने भइसकेपछि उहाँभित्र विनम्रताको सट्टा चाहिने दम्भ, घमण्ड र चाहिने एकाङ्गीपन हाबी हुँदै गयो। अहिले विरोध गर्नुको कारण त के हो भन्दाखेरि अब पछिल्लो टाइममा जस्तो कि भदौमा सम्पन्न स्थायी कमिटीको बैठकले सबै निर्णयहरू पार्टीप्रति उत्तरदायी भएर सरकार चल्ने, सरकारका नियुक्तिहरू पार्टीमा सल्लाह गरेर गर्ने भन्ने निर्णय भएको मसी सुक्न नपाउँदै 4 दिन नहुँदै उहाँले चाहिँ मन्त्रीमण्डल विस्तार गर्नुभयो र पार्टीको कुनै इकाइमा कहीँ सल्लाह नगरिकन 3 जना मन्त्रीहरूले नियुक्ति गर्नुभयो, 3 जनालाई राजदूत नियुक्ति गर्नुभयो। अनि यो के गरेको तपाईँले? सर्कुलर एउटा सहमति एउटा बनेको छ, स्थायी कमिटीले एउटा निर्णय गरेको छ, तपाईँ चाहिने यो के गरेको भन्दै जाँदाखेरि त्यही छलफल सचिवालयमा हुँदै जाँदाखेरि उहाँले अध्यादेश मार्फत चाहिने हाम्रो यो चाहिने संवैधानिक परिषदको संशोधनको प्रस्ताव अगाडि लिएर आउनु, संविधानमै भएको व्यवस्थालाई पनि संशोधन गर्ने दिशामा उहाँ जानुभयो। अनि त्यो विषय फिर्ता लिनुहोस्, त्यसो भए लो भइहाल्यो भनेर चाहिने फिर्ता लिने निर्णय गरो सचिवालयले। फिर्ता लिने निर्णय गरेको त्यो फिर्ता लिनुको सट्टा उहाँ चाहिने त्यो फिर्ता लिन्न भन्दै सदन विघटन गर्ने अवस्थामा जानु हो र पार्टी विभाजन भयो। भएको घटनाहरू त यही हुन्। फेरि अहिले त के शैली छ भने यी सबै घटनाहरू मैले ढाँटेर, छोपेर, थपेर, रङरोगन गरेर हुने एकदम मिडियामा यति ठुलो पारदर्शिता लागू भएको छ कि सामान्य श्रोताले, सामान्य गाउँमा बस्ने मान्छेले पनि एक घटनाको हिसाब गरेको छ। यसरी घटना घटेको हो। त्यसले गर्दाखेरि उहाँलाई चाहिने सत्ताबाट हटाउन खोज्न पाइन्छ। फेरि आज होइन भोलि फेरि सदन बन्ला, सदन पुनर्स्थापना होला, सत्ताबाट एउटा पार्टी, एउटा चाहिने नेता पार्टीभित्र चाहिने उसको पपुलरिटी घट्छ भनेदेखि अर्को नेता चाहिने हुने अवस्था दुनियाँमा अभ्यास भएको तरिका हो। हाम्रो देशमा पनि त्यो लागू हुनुपर्छ। एउटा प्रधानमन्त्री बनाइसकेपछि ऊ हुँदासम्म हुने, अनि उसलाई हट्नुपर्ने अवस्था हो भने सदन विघटन गर्ने भन्ने जुन तरिका हो त्यो अप्रजातान्त्रिक, गैर संवैधानिक कुरा हो। र हाम्रो संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्नको निम्ति त्यसलाई 5औं अप्सनमा राखेको छ। त्योभन्दा अगाडि उसले 4वटा चाहिने विषयहरू पार गरिसक्नुपर्छ र 5औं अप्सनमा राखेको विषयलाई अगाडिका 4वटा अप्सनमा कुनै अभ्यास नै नगरिकन उहाँले जसरी विघटन गर्नु त्यो असंवैधानिक छ। र म त के देख्छु भने यदि पानीमा आगो लागेन भने, दिउँसै अँध्यारो भएन भने, आकाश खसेन भने सदन पुनर्स्थापना हुनुको कुनै विकल्प छैन। के छ आधार? सदन पुनर्स्थापना हुने आधार के छ? तपाईँलाई अगाडिको 4वटाको नभनौँ, हामीसित टाइम पनि नहोला। अन्तिम विकल्पमा चाहिने के छ भन्दाखेरि अन्तिम विकल्पमा विभिन्न कारणले सरकार बन्न नसकेको अवस्थामा अन्तिम विकल्पमा सदनभित्र सबभन्दा ठुलो संसदीय दलको नेता जुन छ त्यसलाई चाहिने सरकार बनाउन दिने राष्ट्रपतिले। अनि त्यसलाई के भन्ने भने 1 महिनाभित्र तिमीले चाहिने सदनभित्र आफ्नो विश्वास देखाऊ, सो गर भनेपछि उसले 1 महिनाभित्र त्यो विश्वास देखाउन सकेन भने त्यसपछि चाहिने त्यो प्रधानमन्त्रीले सदन विघटनको सिफारिस गर्ने र राष्ट्रपतिले चाहिने संसद विघटन गर्ने भन्ने 5औं विकल्पलाई उहाँहरूले पहिलो विकल्पहरूमा केहीमा पनि प्रवेश नगरिकन एकैचोटि विघटनको 5औं विकल्प पनि प्रयोग नगरिकन 6औं विकल्प नरहेका बाँस नबजेकी बाँसुरी, टाउका जुम्रा परे भनेर सांसद कराए भनेर नेताहरूले चाहिने प्रश्नहरू उठाए भनेर उहाँहरूले सदन विघटन गरिदिनु भयो। त्यसकारण यो जुन तरिका हो यो चाहिने असंवैधानिक तरिका हो। संविधानको कहीँ पनि टेकेर उहाँले त्यो गर्नुभएको छैन। भनेको तपाईँहरूको दृष्टिकोणमा प्रधानमन्त्री वा पार्टी अध्यक्ष प्रचण्डलाई दिएको भए पार्टी यो फुटको सङ्घारमा आउने थिएन हो? अध्यक्षलाई दिने, प्रचण्डलाई दिने कुरा पनि होइन। उहाँले यो प्रोसेसको सामना, किनभने प्रधानमन्त्री संसारमै तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीले जब पार्टीका नेताहरूले हैरान पार्छन् या विपक्षीहरूले हैरान पार्छन्, उहाँले गुहार माग्ने ठाउँ कहाँ हो भन्दाखेरि सदन हो। सदनमा आएर मैले यो देश, जनता, आम नागरिकहरूको हितमा यसो गर्न आँटेको थिएँ, मेरा पार्टीका नेताहरूले या चाहिने विपक्षीहरूले या अरूहरूले यसरी मलाई हैरान पारे, लो सांसदज्यूहरू मलाई चाहिने साथ दिनुहोस्, विश्वास लिनुहोस्, म यो मुद्दाको निम्ति तपाईँसित विश्वास माग्न आएँ भनेर उहाँले आफू गएर, प्रधानमन्त्री गएर कराउने ठाउँ
गुहार माग्ने ठाउँ, श्राप माग्ने ठाउँ, सहयोग माग्ने ठाउँ जुन थियो त्यसप्रति नै उहाँको विश्वास रहेन र उहाँले भत्काइदिनु हो। हजुर, यति बेला एकजना साथी लक्ष्मण पराजुली सन्धिखर्क नगरपालिका 1बाट तपाईँलाई एउटा प्रश्न सोध्नु भएको छ। कमरेड डिलारामज्यू, हिजो जिल्लामा कठिन समस्याहरू आउँदा जिल्लामा नदेखिने तर राजनीतिक रूपमा केही समस्या हुँदा सबैभन्दा पहिला भेला बैठक आयोजना गर्न आउने, कम्तीमा जनताको समस्याको जिल्लामै रहेर काम गरिरहेको जिल्लाका इमान्दार कार्यकर्तालाई चोट पर्न सक्छ, कृपया प्रश्न राखिदिनु होला है भनेर भन्नुभएको छ। जनताको समस्यामा आउनु भएन रे, गुटको लक्ष्मण पराजुलीजी, तपाईँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। मलाई थाहा भएन तपाईँको उमेर कति हो। मेरो बुझाइ त के छ भने यहाँ सङ्कट पर्दाखेरि म यहीँ छु, बरु अलि सुख परेको बेलामा जिल्लाबाट म गायब छु, ग्यापमा छु, बाहिरी जिल्लाहरूको जिम्मा लिएको छु, कहिले चाहिने उता के अरे अरू क्षेत्रको जिम्मा लिएर काममा खटिरहेको छु र म राजनीतिक आन्दोलनमा सक्रिय छु। फेरि दुःख परेको बेलामा नआउने भन्ने दुःख भनेको हिजो पञ्चायतको काल रात्रिमा डिलाराम यहाँ थियो कि थिएन? हिजो बहुदल आइसकेपछि जसरी चाहिने राज्य आतङ्कुर भए त्यो बेला डिलाराम यहाँ थियो कि थिएन? यहाँ जनताहरूका पीर मर्का जाली फटा शोषकहरूलाई चाहिने छोपेर कारवाही गर्ने बेला डिलाराम यहाँ थियो कि थिएन? गाउँको वर्ग सङ्घर्षलाई उठाउने, जनताको आत्मबल उठाउने बेला डिलाराम यहाँ थियो कि थिएन? अहिले तपाईँ उमेरले कान्छो हुनुहुन्छ जस्तो लाग्यो, तपाईँलाई चाहिने विगतको इतिहास थाहा छैन जस्तो लाग्यो। तर म त के दाबी गर्छु भने मैले जति के अरे जुत्ता फटालेको छु, जति चप्पल फटालेको छु, अर्घाखाँचीका कुना काप्चामा हिँड्न, यहाँका जाली फटासित लड्न जति मैले अग्रसरता देखाएको छु, त्यो चाहिँ नि अर्घाखाँचीको इतिहासमा मेरो चाहिँ अग्रणी भूमिका छ भन्ने मेरो दाबी मात्रै होइन कि तथ्यहरूले त्यो बताउँछ। पछि जब देशमा गणतन्त्र आइसकेपछि स्वाभाविक रूपले चाहिँ एउटा सहज स्वाभाविक वातावरण बनिसकेपछि म चाहिँ जिल्लामा अलिक कम देखिएको नआएको होइन। अब त्यसलाई चाहिँ नि तपाईँ अलि उमेरको कारणले तपाईँ अलि केटाकेटी हुनुहुन्छ कि जस्तो अनुमान गरेँ तपाईँको प्रश्नले। त्यही पनि तपाईँको प्रश्नलाई मैले सम्मान गर्छु। त्यही पनि विगतको इतिहासमा मैले सबभन्दा बेसी दुःख गर्ने मध्येको एकजना मान्छे हुँ डिलाराम भन्ने कुरा मेरो छ। यो दाबी होइन कि यो तथ्य हो, तर पनि के हो भने पछिल्लो समयमा म अलिक कम आएको कुरा साँचो हो। तर विगतका काला रात्रिभन्दा पछिल्ला दिनका गणतन्त्र प्राप्तिपछिका दिनहरू सहज स्वाभाविक थिए। त्यस्तो दुःख बाढी पहिरो ठुलो घटना चाहिँ जिल्लामा घटेको छैन। त्यही पनि केही भइहाल्यो भने हामीले त्यसमा चासो लिएका छौँ। जिल्लावासीसित हामी साथमा छौँ। काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा हामी सरसहयोगमा छौँ। जिल्लावासीले पनि मलाई सहयोग गर्नुभएको छ, निरन्तर उहाँहरूको सहयोग मसित छ र मैले पनि यथाशक्य दुःख पीर मर्कामा व्यक्तिगत सन्दर्भमा सहयोग गरेको छु। ठुलो प्राकृतिक प्रकोप नपरेको हुनाले त्यस्तो चाहिने अवस्था रहेन। त्यसकारण तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि नेता डिलाराम आचार्यको भनाइबाट लक्ष्मण पराजुलीको प्रश्नको समाधान भएको हुनुपर्छ। यदि नभएको भएदेखि पनि आगामी दिनहरूमा यसलाई उहाँले अझै प्रश्न पार्नु नै छ। तपाईँहरूको आधिकारिक समूह कुन हो? नै हाम्रो संवैधानिक व्यवस्था के हो भने पार्टीमा विभाजन भयो भने विभाजित हुने पार्टीले सदनमा र केन्द्रीय समितिमा 40% हिस्सा चाहिने प्रमाणित गर्नुपर्छ। 40% हिस्सा मसित छ भन्ने कुरा प्रमाणित गर्नुपर्छ भन्ने छ। तर हामीसित 70% छ, सदन छैन। सदन पुनर्स्थापना हुँदाखेरि पनि हामीसित चाहिने बहुमत सदस्यहरूको एउटा चाहिने समर्थन छ। त्यसको साथसाथै केन्द्रीय समितिमा 70% हिस्सा छ। अब 40% पार्टीको मान्यता लिनको निम्ति र आधिकारिक पार्टी हुनुको निम्ति चाहिने 60% को कल्पना गरेको छ संविधानले। हामीसित 70% को हिस्सा केन्द्रीय समितिमा हामीसित छ र त्यसकारण आधिकारिक नेकपा हामी नै हौँ, त्यसको प्रतिनिधि हामी नै हौँ, त्यो चाहिने तथ्यले प्रमाणित गर्छ। र हामी संविधान के अरे निर्वाचन आयोगमा समेत केन्द्रीय समितिको बैठकको चाहिने चौथो दिन हामी चाहिने जुलुससहित त्यहाँ गएर चाहिने हामी आवश्यक पर्छ भने हाम्रा नागरिकता हेर, हामीले हिजो गरेको हस्ताक्षर हेर भनेर पनि भन्यौँ। तर निर्वाचन आयोगले अहिले त्यस्तो गर्न आवश्यक छैन। हामी पनि यही समाजमा छौँ र सबै गतिविधि मसिनरी हेरिरहेका छौँ। त्यसकारण हामीले नियमअनुसार कानुनअनुसार छिटै निर्णय गर्छौँ भनेको हुनाले नियमअनुसार कानुनअनुसार निर्णय गर्ने भनेको भने 70%लाई छोडेर 22% को पक्षमा त निर्णय निश्चय पनि नहोला। तर तपाईँले त्यसो भनिरहँदा फेरि ओली समूहको वृहत भेलाले त 1100 भन्दा बढी केन्द्रीय सदस्यहरू बनाएको छ। त्यो वृहत भेला गरेर फेरि तपाईँले चाहिने त्यो दुईटा पार्टीको एकीकरण हुँदाखेरि 2.5 वर्ष अगाडि हामीले जुन निर्वाचन आयोगलाई फाइल बुझाएका छौँ र हामी आफै निर्वाचन आयोगमा उपस्थित भएर साइन गरेका छौँ। अब त्यसलाई नै लहर खोला फाल्ने र के अरे ओली कमरेडले
बालुवाटारमा गरेको भेलाबाट 1179 को जुन केन्द्रीय समिति बनाउनु हो त्यसलाई निर्वाचन आयोगले मान्यता दिन्छ। किनभने त्यो 441 भन्दा 1100 ठुलो भन्छ भनेदेखि त भोलि हामी 25,000 को केन्द्रीय समिति लिएर जाउँला। अनि के गर्छ निर्वाचन आयोगले? हामी त्यसो गर्दा 50,000 को ओली कमरेडहरू आउनु होला। त्यसपछि के गर्छ निर्वाचन आयोगले? हामी फेरि 1 लाख को लिएर जाउँला। के गर्छ निर्वाचन आयोगले? त्यसकारण उसले एउटा विधिमा टेक्नुपर्छ र विधिमा टेक्दाखेरि हामीलाई आधिकारिक दिनुको विकल्प चाहिने निर्वाचन आयोगसित छैन। किनभने देशको कानुन हामीले पनि बुझेका छौँ। अब सर्वोच्च अदालतले संसद पुनर्स्थापन गरेन र निर्वाचन आयोगले पनि तपाईँहरूलाई मान्यता दिएन भने तपाईँहरूको रणनीति के हुन्छ? अब पानीमै आगो लाग्यो भने यो जाडोमा त सहिल्य होला होइन। अब चिसो पानीले मुख धुन नि गाह्रो हुन्छ। खोला आगो बग्यो भने कस्तो होला? आकाश सर्लम्मै खस्यो भने कस्तो होला? अहिले हामी चाहिने बिहानको करिब 9 बजेको समयपछि झमक्कै रात पर्यो भने के होला? यो काल्पनिक कुरा मात्र। यसको तथ्यगत घटनाहरूसित कुनै सम्बन्ध छैन। किनभने संविधानको 5औं अप्सनलाई पनि संसदभित्रको सबभन्दा ठुलो दललाई सरकार बनाउन दिने अप्सनलाई समेत पहिलो 4वटा अप्सन मैले छोड्दिएँ। त्यसलाई समेत प्रयोग नगरिकन एकैचोटि चाहिने त्यसभन्दा बाहिर गएर सदन जुन विघटन भएको छ अदालतले चाहिने यसलाई सदर गर्यो भनेदेखि हामीले के बुझ्नुपर्छ भने अब संविधान चाहिने हाम्रो संविधान कोमामा गयो। संविधानमा नभएको व्यवस्थाको प्रयोग गर्न देशमा चाहिने सत्ता सञ्चालन सुरु भयो। अब यो घटनालाई अदालतले सदर गर्नुको अर्थ के भने अदालत भनेको हाम्रो देशमा भएको परिवर्तनसित यसको चाहिने सहमति छैन। संवैधानिक इजलास भनेका छौँ हामीले। संविधानको विश्लेषण गर्ने इजलास हो यो। सर्वोच्च अदालत पनि होइन। संवैधानिक इजलासले चाहिँ संविधानको गलत व्याख्या गर्छ भनेदेखि त त्यसपछि चाहिने विद्रोहमा जाने, बन्दुक उठाउने, गणतन्त्रको रक्षाको निम्ति जे गर्नुपर्छ त्यही गर्ने बाहेक जनतासित कुनै विकल्प हुन्न। तर मलाई के लाग्छ भने हामी त्यहाँ पुग्नु पर्दैन। सम्मानित संवैधानिक इजलासले चाहिँ संविधान हामीले भन्दा बेसी बुझेको छ र संविधानको व्यवस्था हुन्छ। संसद पुनर्स्थापना हुनुको कुनै विकल्प छ भन्ने मैले देख्दिनँ। सर्वोच्च अदालतप्रति तपाईँहरूको विश्वास र भरोसा कस्तो छ? नै भरोसा छ। जब हामी यो संविधान मान्छौँ, यसभित्र चाहिने हामी छौँ, यो देशका नागरिक हौँ भनेदेखि त्यसलाई भरोसा गर्नुको कुनै विकल्प छैन। किनभने सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू कसैको खल्तीबाट नियुक्ति लिएर आएका चाहिने अस्थायी म्यादी चाहिने न्यायाधीशहरू होइनन्। उनी एउटा लामो कालखण्डदेखि देशको राजनीतिको अध्ययन गरेका छन्, कानुनको अध्ययन गरेका छन्। संविधान निर्माण प्रक्रियामा कहीँ न कहीँबाट उनीहरू चाहिने प्रत्यक्ष अप्रत्यक्ष रूपले सहभागी छन्। संविधानको मर्म र स्पिडलाई उनीहरूले चाहिने बुझेका छन्। त्यसकारण उनीहरूले अन्यथा निर्णय गर्दिनन् भन्ने कुरा नै हाम्रो विश्वास हो। यति बेला हामीसँग सामाजिक सञ्जालमा एकजना साथीले प्रश्न सोध्नु भएको छ। हुन त त्यो प्रश्न मैले पनि कार्यक्रमको दौरानमा तपाईँसँग राख्ने कोसिस गर्ने थिएँ। उहाँले एउटा प्रश्न गर्नुभएको छ। बलराम रायमाझी, उहाँ अर्घाको साथी हुनुहुन्छ। कार्यक्रममा सहभागी कमरेड डिलराम आचार्यज्यूलाई हार्दिक अभिवादन। मेरो एउटा प्रश्न छ। चिनिया टोली र भारतीय राजदूतको आगमन नेपालको पछिल्लो राजनीतिक अवस्थालाई मध्यनजर गर्दै भेटघाट व्यापक छ। यसले वर्तमान राजनीतिक अवस्थालाई कस्तो प्रभाव पार्ला भनेर प्रश्न सोध्नु भएको छ बलराम रायमाझीले। बलरामजी लौ धन्यवाद प्रश्नको निम्ति। अब हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि अब यो कुरा उनीहरू आउनुहुन्न भन्ने कुरा पनि भएन। यो अन्तर्राष्ट्रिय राजनीतिको के हुन्छ भने मैले तपाईँलाई एउटा चाहिँ पुरानो घटना सुनाउँछु। अमेरिकाको चाहिँ चुनाव हुँदै थियो। हिलारी क्लिन्टन र डोनाल्ड ट्रम्प चाहिँ उम्मेदवार थिए। हामी जस्ता गरिब निमुखा देशका मान्छेहरूको सहानुभूति हिलारीसित थियो र हामी चाहन्थ्यौँ कि हिलारीले जितुन्। त्यो उनी अब लैङ्गिक हिसाबले उत्पीडित भएको कारणले एउटा, अर्को डोनाल्ड ट्रम्प भन्दा अलिकति लिबरल, अलिकति नरम, अलिकति सहज भएको कारणले अर्को हुनुपर्छ। तर अब हामीले चाहेको हामीले गर्दा हुने भएदेखि हामीले त्यतिखेर हिलारीलाई जिताइदिन्थ्यौँ, डोनाल्ड ट्रम्पलाई हराइदिन्थ्यौँ। तर हामीले चाहेर भएन। किनभने हामी सानो देश, गरिब देश, टाढाको मान्छे भयौँ। अब यस्तो अवस्थामा जुन भारतले, चीनले अहिलेको हाम्रो एउटा राजनीतिक गतिरोधको अवस्थामा, नेकपा विभाजित भएको अवस्थामा, सदन विघटन भएको अवस्थामा, देश विवादमा फँसेको अवस्थामा हाम्रा छिमेकीहरूले चाहिने चासो लिने कुरालाई हामीले धेरै अन्यथा लिनुहुन्न। तर कुरा के हो भने उहाँहरूले चासो लिनुभएकोमा हामीले धन्यवाद भनेर चाहिने, उहाँहरूको चासो चिन्तालाई चाहिने धन्यवाद दिने हो कि हामी उहाँहरूको चासो चिन्ताभित्र पसेर उनीहरूले कहीँ न कहीँ हामीलाई प्रयोग गर्ने हुन् भन्ने कुरा सबभन्दा खतरनाक कुरा हो। मलाई लाग्छ देशका एउटा राजनीतिक जिम्मेवार राजनीतिक पार्टी, लामो पृष्ठभूमि भएका राजनीतिक पार्टीहरूले, देश सञ्चालन गरेका नेताहरूले हाँकेका हाम्रा देशका मूलभूत सबै पार्टीहरूले चाहिने त्यो एक वा अर्को किसिमले प्रभावमा पर्ने छैनन् र छिमेकीहरूको चासोलाई चाहिने सदा सहायताको रूपमा
उहाँहरूको चाहिने लिनेछन् भन्ने कुरा मैले विश्वास गर्न चाहन्छु। अब यस्तै बेलामा फेरि विदेशी हस्तक्षेपहरू पनि बढेर जाने, कहीँ भारतको, अमेरिकाको, चीनको, अरू देश कमजोर हुँदै जाने अवस्था पनि हुन्छ। तर हाम्रो राजनीतिक परिपक्वता र सुझबुझताले उहाँहरूका चिन्ता चासोहरूलाई पनि मत्थर पारेर हामीले सहज निकासतिर हाम्रो देश नै जानुपर्छ र अरूको प्रभावमा पर्नुहुन्न भन्ने मत नै मेरो चाहिने मूलभूत रूपले मेरो मत। भनेको चिनिया कम्युनिस्ट पार्टीहरूका प्रतिनिधिहरू नेपालमा आएर जुन राजनीतिक भेटघाट गरिरहेका छन् यसको कुनै अर्थ छैन? नै, त्यसको अब आन्तरिक रूपले कुनै अर्थ छैन। किनभने कुखुराबाट चल्ल निक्लिन्छ कि फुल कुहुन्छ भन्ने कुराको अन्तर्निहित सम्बन्ध चाहिने फुलभित्रै हुन्छ। बाहिरबाट पोथीले ढाकेर केही अर्थ लाग्दैन। त्यसकारण अमेरिकाले के गर्छ, भारतले के गर्छ, चीनले के गर्छ, त्यो बाह्य तत्त्व हो। मूलभूत तत्त्व फुलभित्र हुन्छ। त्यस्तै मूलभूत तत्त्व हामी नेपाली राजनीतिको भित्र छ, हाम्रो पार्टीहरूभित्र छ। त्यसकारण चाहिँ हामीले के निर्णय गर्छौँ भन्ने कुरा मूलभूत तत्त्व हो। बाहिरबाट कसले चिसो ताप दिन्छ र तातो ताप दिन्छ भन्ने कुरा सहायक कुराहरू। तपाईँसँग मैले अब अर्घाखाँची जिल्लाको समसामयिक विषयवस्तुमा पनि कुराकानी गर्न चाहन्छु। खास गरी तपाईँ अर्घाखाँची जिल्लाको एउटा केन्द्रीय तहमा पुगेको नेता हो। अर्घाखाँची जिल्लामा अहिलेको समयमा जुन तपाईँहरूको पार्टी फुटको सङ्घारमा पुगेको छ, यो जिल्लामा प्रचण्ड नेपाल समूहको अथवा तपाईँहरूको अवस्था कस्तो छ? नै, हेर्नुहोस्, अब एकदमै सबै कुरा फाइनल भइसकेको अवस्था त होइन। धेरै कार्यकर्ताहरूमा अहिले पनि अन्योलता छ। अथवा कहीँ दूरदराजका गाउँमा त यो कुरा राम्ररी पुगी पनि नसकेको होला। अब अहिलेको सामाजिक सञ्जालको दुनियाँमा धेरै कुरा पुगेको पनि होला, कसरी पुगेको होला, कसरी नपुगेको होला, धेरै क्लियर त छैन। तर के छ भने हाम्रो राम्रो अवस्था हुन्छ। मैले यहाँ म आएको पनि 3 दिन भयो। यहाँ नआउँदै पनि काठमाडौँ भए पनि, बुटोल भए पनि, या विराटनगर भए पनि आफ्नो जिल्लाको चासो चिन्ता र यहाँ हुने सबै घटनाहरूमा चाहिने कहीँ न कहीँ जानकारी मैले पनि राख्दै आएको छु। के देखिन्छ भने एउटा राम्रो, बलियो, सशक्त विधि पद्धतिमा चल्ने चाहिने जिल्लामा पार्टी निर्माण हुन्छ र त्यहाँ चाहिने करिब करिब कार्यकर्ताहरूको ठुलो सङ्ख्याको चाहिने केन्द्रीकरण हुन्छ भन्ने मैले चाहिने देखेको छु। अस्तिको भेलाबाट पनि मैले त्यही देखेको छु र हिजो दिनभरिको भेटघाटबाट पनि मैले त्यही देखेको छु। यहाँ आउनुभन्दा पहिले जुन चाहिने सबै सूचनाहरू मैले जिल्लाका कुना काप्चाका साथीहरूको लिइराखेको छु, त्यसबाट पनि के देखिन्छ भने एउटा राम्रो, बलियो, सशक्त चाहिने पार्टी निर्माण हुन्छ भन्ने नै देखिन्छ। तपाईँले त्यसो भनिरहँदा फेरि तपाईँहरूका नेताहरू धेरै ओली समूहतिर लाग्नु भएको छ, उहाँहरूका कार्यकर्ता पनि पक्कै पनि त्यतै जानु होला। तपाईँले कसरी सङ्गठन निर्माण गर्नुहुन्छ? तर यहाँका जिल्लाका नेताहरू त उतै हुनुहुन्छ नि त। नै, जिल्लाका नेताहरू कता हुनुहुन्छ भन्ने कुराले चाहिने कहिलेकाहीँ महत्त्व राख्दिनँ। हेर्नुहोस्, कहिलेकाहीँ केन्द्रको ठुलो नेता भन्दा गाउँको चाहिने एउटा गाउँ कमिटीको अध्यक्ष, वडा कमिटीको अध्यक्ष अथवा सदस्य पनि धेरै शक्तिशाली हुनसक्छ जनमतको हिसाबले। किनभने जनतासित को जोडिएको छ, जनताको भावनासित को जोडिएको छ। किनभने यो कुरा राजनीतिक आन्दोलनको कुरा त यो त हिजोको आजको कुरा त होइन। यो त चाहिने 10, 20, 30, 40, 50 वर्षदेखि मान्छेहरू राजनीतिक आन्दोलनमा जोडिएर आएका छन्। उनीहरूको आफ्ना भावनाहरू छन्, आफ्ना बुझाइहरू छन्। त्यसकारण नेता कता गयो, भर त्यता जाने, यो चाहिने भेडा बाख्राको हुल त होइन, भेडा जस्तै त होइन। त्यसकारण के भने कार्यकर्ताको पनि आफ्नो विश्लेषण छ, मूल्याङ्कन छ, राजनीतिक कार्यदिशाको कुरा छ, राजनीतिक लाइनको कुरा छ, केन्द्रीय राजनीतिको कुरा छ, अहिले भएका राजनीतिक रूपमा चाहिने राष्ट्रिय रूपमा घटेका घटनाहरूको कुरा छ, हिजोको विगतका चाहिने सबैका व्यवहारको कुरा छ। यी सबैको आधारमा कार्यकर्ताहरूले निर्णय गर्ने हो र मूलभूत रूपले कार्यकर्ता जनता जहिले पनि न्यायको पक्षमा हुन्छ, अन्यायको पक्षमा हुन्न। मूलभूत रूपले कार्यकर्ता जनता जहिले पनि प्रगतिको पक्षमा हुन्छ र क्रान्तिकारी पक्षमा हुन्छ। त्यसले गर्दाखेरि के हो भने मूल रूपले यहाँका सबै खास गरेर हाम्रो वामपन्थी आन्दोलनको एउटा राम्रो विरासत बोकेका कार्यकर्ताहरूले चाहिने ठिक दिशामा निर्णय गर्छन् भन्ने नै सङ्केत देखिन्छ, झुकाव देखिन्छ। तपाईँमाथि एउटा आरोप पनि लगाइन्छ नि, टोपबहादुर रायमाझीको काउन्टरमा डिलाराम अर्घाखाँची आएको छ पछिल्लो समय भनेर पनि कता कता भनेको सुनिन्छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा? राजनीतिमा त्यस्तो हुन्न। को कसको काउन्टरमा, कसको कहाँ, यो त बडा विचित्रको अवस्था हो। यो मुद्दाले निर्धारण गर्ने कुरा हो। अब टोपबहादुरजी चाहिने ओलीजीले जुन सदन विघटन गरेर चाहिने, जबकि उहाँ आफै सांसद हुनुहुन्थ्यो, सदन विघटन गरेर चाहिने संविधानमाथि कुठाराघात गर्दै चाहिने एउटा निरङ्कुशतातिर जानुभयो, त्यसलाई उहाँले समर्थन गर्नुभयो। मैले के देखेँ भने यो बाटो त बिल्कुल हामीले चाहिने 7 दशकदेखि लड्दै आएको, नेपाली समाजले लड्दै आएको जनआन्दोलन, जनयुद्धको चाहिने भावनाको विपरीत छ। हामी त उल्टो दिशामा जाँदैछौँ। हामी त सके जति देशलाई अगाडि लैजाने हो, पछाडि लैजाने कुरामा त हाम्रो सहमति हुन्न भन्ने ठानेर म चाहिने राजनीतिको यो किताबमा उभिएँ। त्यसकारण यो मान्छेका आफ्ना बुझाइका कुरा हुन् र त्यो बुझाइलाई चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो। म टोपबहादुरको विपक्षमा उभिएको होइन। म टोपबहादुर म त एउटै कमिटीमा छौँ विगत 12 वर्षदेखि।
हाम्रो बिचमा व्यक्तिगत रूपले केही पनि छैन, असाध्यै सुमधुर सम्बन्ध छ। तपाईँले अहिले पनि बाटा हेर्नु भने तपाईँ दङ पर्नुहुन्छ, यी दुईटा पार्टीका मान्छे हुन् कि होइनन् भनेर चाहिँ छुट्याउन नसक्ने अवस्थाको सम्बन्ध छ। तर दृष्टिकोणको प्रश्नमा त फेरि व्यक्तिगत सम्बन्धहरूले काम गर्दैन। एउटा चाहिँ राजनीतिक आन्दोलनको कुरा हो, देशलाई अगाडि लैजाने कि पछाडि लैजाने भन्ने कुरामा तपाईँ यो कुरा ख्याल गर्नुहोस्। दिलाराम बाँचुन्जेल अगाडि लैजाने पक्षमा उभिन्छ। त्यो चाहिँ त्यहाँ सङ्ख्या कति छ, मान्छे कति छन्, नेताहरू कति छन्, हिजोका साथीहरू कति छन् भन्ने कुराले मेरो निम्ति महत्त्व राख्दैन। अब यदि निर्वाचन भइहाल्यो भने तपाईँहरूले निर्वाचनमा भाग लिनुहुन्छ कि लिनुहुन्न? अब यो प्रश्नमा अहिले बोल्ने बेला भएको छैन भन्ने मलाई लाग्छ। सदन पुनर्स्थापना हुन्छ, अदालतले ठिक निर्णय गर्छ, निर्वाचन त हुन्छ 2 वर्षपछि हुन्छ र हामी एउटा सशक्त पार्टी निर्माण गरेर पहिलो पार्टी हुने लक्ष्यका साथ चुनावमा भाग लिन्छौँ। त्यो कुरा त म तपाईँलाई क्लियर गरिदिउँ। तर के भने अहिले तत्काल जुन घोषणा भएको चुनाव छ यसमा हामी भाग लिन्छौँ कि लिनु के हुन्छ भनेर भन्ने भन्दा पनि हाम्रो विश्वास के छ भने अहिले चुनाव गर्नुपर्ने आवश्यकतै हुन्न, किनभने सदनले सम्भवतः यही महिनाभित्र चाहिँ के अरे संवैधानिक इजलासले संसदको पुनर्स्थापना गरिदिन्छ। अब यदि निर्वाचन भइहाल्यो भने अर्घाखाँचीबाट प्रचण्ड नेपाल समूहको तर्फबाट दिलाराम आचार्य सांसदको उम्मेदवार हो भनेर मैले भने के हुन्छ, गलत हुन्छ कि? मैले अस्तिको बेलामा करिब 300-350 कार्यकर्ताहरू उपस्थित हुनुहुन्थ्यो। मैले के भने यो अब अर्घाखाँचीको पार्टीका साथीहरूको 10,000 पार्टी सदस्यमध्ये म पनि एउटा हुँ र त्यो कुरा भोलिको चुनावको लागि पनि हो। मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छैन, तपाईँहरू सबै आफ्नो उम्मेदवारी घोषणा गर्नुहोस्, तर त्यही भित्र म पनि छु एउटा उम्मेदवार भन्ने पनि ठान्नुहोस्। म कसैले टिकट दिएन भने रुँदै जाने, विद्रोह गरेर जाने, मलाई चाहिने घुर्काउने त्यता म बिल्कुल जान्न। तर सहज स्वाभाविक रूपले लड्ने अवस्थामा अर्को नेता लड्छ, अर्को साथी लड्छ, गाउँको एउटा युवक लड्छ, कुनै महिला दलित जनजाति लड्छ भने पनि म त्यसको झोला बोकेर चाहिने त्यसको अगुवाई गर्न या त्यसको अघि लाग्न या पछि लाग्न तयार छु। र परिस्थितिले तनै लड भन्छ भने त्यो लड्न पनि म तयार छु। तर म चाहिने एकदम रिजिक छैन यो प्रश्न भनेको पार्टी र कार्यकर्ताहरूले तपाईँहरूको माग गरे अथवा तपाईँलाई संसदमा उठ्नुपर्छ भन्यो भने तपाईँ तयार हुनुहुन्छ? बिल्कुल बिल्कुल। हिजो साना पार्टी हुँदाखेरि जितिन्न भन्ने थाहा हुँदाखेरि त हामी चाहिने सिउरी खरेर लडेका मान्छे हौँ। अहिले त हजारौँ सङ्ख्याको कार्यकर्ता छ, कुना काप्चोमा पार्टी सङ्गठन छ। त्यो बेलामा यो बेलामा पनि हामी लड्छौँ। तर लड्न पाइन भनेर रिसाएर हिँड्ने मान्छे म होइन। लड्दाखेरि जति खुसी हुन्छु, सम्भवतः तपाईँ चाहिने हाम्रो अघि लाग्नुहोस् या पछि लाग्नुहोस् भन्नुभयो भने त्योभन्दा बेसी खुसी हुन्छु। अब पार्टी एकताको सम्भावना कतिको देख्नु भएको छ तपाईँले? भविष्यमा एकता हुने कुरा त्यसलाई त इन्कार गर्ने कुरा भएन। हेर्नुहोस्, जोसित पनि हुनसक्छ, किनभने कट्टर शत्रुहरू पनि अर्को परिवेशमा गएर एक ठाउँमा आउँछन्। तर तत्काल मैले पार्टी एकता भइहाल्ने अवस्था देख्दिनँ। हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेका छौँ। यहाँ तपाईँसँग धेरै साथीहरूले तपाईँलाई प्रश्न गर्नुभएको छ, पदका कुराहरू गर्नुभएको छ, सत्ताका कुराहरू गर्नुभएको छ, लगायत अखण्ड लुम्बिनीका कुराहरू पनि, आन्दोलनका कुराहरू पनि गर्नुभएको छ। त्यतातिर म लाग्न चाहिन। सम्भवतः धेरै प्रश्नहरूको जवाब तपाईँले दिइ पनि सक्नुभएको छ। अब यतिन्जेलसम्म हामीलाई रेडियोबाट प्रत्यक्ष रूपमा रेडियो सुन्ने श्रोताहरू, फेसबुकबाट हामीलाई सुन्ने र हेर्ने श्रोताहरू र हामीलाई हाम्रो पात्र मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा सुन्ने श्रोताहरूलाई तपाईँ एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्यको हैसियत र अर्घाखाँची जिल्लाको नेता भएको हैसियतले के भन्न चाहनुहुन्छ? पहिलो कुरा त अब राजनीतिमा विभिन्न उतार चढावहरू हुन्छन् र हाम्रो व्यक्तिगत जीवनमा पनि उतार चढाव हुन्छन्। हाम्रो व्यक्तिगत जीवनमा जस्तै उतार चढाव हुन्छन्, रोग व्याधि लाग्छ, बिमारी हुन्छ, कहिलेकाहीँ खुसियाली हुन्छ, पर्वहरू आउँछन्, फेरि दुःख पिर मर्का आइपुग्छन्। त्यस्तै राजनीतिक जीवनमा पनि त्यस खालका उतार चढाव आइरहन्छन्। त्यसबाट हामी चाहिने बिल्कुल चिन्तित निराश हुनु हुँदैन। निरन्तर रूपले समाज अगाडि बढ्छ, गतिशील छ र यसलाई पछाडि फर्काउनु कसैको निम्ति सम्भव छैन। त्यस कारण आजका बाधा अडचनलाई पनि हामी छिचोलेर फेरि देशलाई अगाडि हिँडाइ छाड्छौँ भन्ने दृढताका साथ सबै साथी, हाम्रो पार्टीका साथीहरू र जिल्लावासीहरू, यो रेडियो सुनिरहनुभएका या यो माध्यमबाट सुनिरहेका सबै साथीहरूलाई मेरो यही आग्रह छ। अर्को अखण्ड लुम्बिनी, यहाँ चाहिने ढुङ्गा मुढा के माटाका दालकाले दिलारामलाई हानेको कुरा गर्नुभयो होला, तपाईँले त्यो सङ्केत गर्नुभयो होला। मेरो आग्रह के छ भने त्यो चाहिने युट्युब र विभिन्न माध्यमहरूमा त्यो मेरो 10-12-15 मिनटको भाषण छ, त्यो चाहिने छ्यास्ती पाइन्छ। एकचोटि तपाईँ प्रश्नकर्ताले त्यसलाई सुन्ने कष्ट गर्नुहोला। मेरो समर्थक पनि नभइकन र मेरो विरोधी पनि नभइकन एउटा न्युट्रल नागरिक भएर सुन्नु होला र त्यसमा चाहिने मेरो कुन शब्दको कारणले त्यहाँ त्यो चाहिने दालकाले हान्ने अवस्था आएको थियो भन्ने कुरा मलाई छुट्याइदिनु होला। मैले त्यो छुट्याउन सकेको छैन। मैले खालि के भनेको थिएँ भने मेरो घर 2 टुक्रा पारिदियो तर देश 2 टुक्रा नपार भन्दाखेरि दालकाले हान्नेहरू को हुन्?
मैले त्यो चिनेको छु। उचित समय आउँदाखेरि उचित तर राजनीतिक जवाब दिउँला, हामी व्यक्तिगत हिंसाको कुरा गर्दैनौँ। त्यसकारण यो जुन कुरा हो यो चाहिँ त्यतिखेरको जुन घटना हो त्यो पूर्वाग्रहको पराकाष्ठ बोलेको हो। मैले गलत कुरा गरेको छैन भन्ने मेरो दाबी छ। र अब अन्त्यमा तपाईँले अन्तिम प्रश्न भनेको हुनाले अब अर्घाखाँची जिल्लाको विकास निर्माणको सन्दर्भमा बाटाघाटा डोजरले माटो पन्छाउने काम धेरै भएको छ। कहीँ ठाउँमा बाटा पुगेका छैनन्, यो कामलाई निरन्तरता दिनुपर्छ। तर अर्घाखाँचीको सन्दर्भमा विकास निर्माणको निम्ति विकासको भाग 2 सुरु गर्नुपर्छ। मेरो आम नागरिकहरूलाई, पार्टी पनि नभनिकन आम नागरिकहरूलाई, कर्मचारीहरूलाई, पत्रकारहरूलाई, पुलिस सेनाहरूलाई, सम्पूर्ण दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई मेरो आग्रह के छ भने हामी विकासको भाग 2 सुरु गरौँ। 5 वर्ष 10 वर्षको कति लक्ष्य राख्नुपर्छ राखौँ। मधेस तराईतिरबाट आउने जे जति चाहिने ट्रक ट्रेक्टर आउँछन् चाहिने ती खाली नजाने, अर्घाखाँचीबाट बाँस भए नि भरेर जाने, ढुङ्गा भए नि भरेर जाने, माटो भए नि भरेर जाने अवस्थामा हामीले पुर्यायौँ भनेदेखि हाम्रा दाजुभाइ, हाम्रा भाइ भतिजाहरूले देश विदेशबाट कमाएर ल्याएको पैसा यही जिल्लामा राख्न सक्छौँ। होइन भनेदेखि हाम्रा भाइ छोराहरू कतार, मलेसिया, दुबई र भारतमा गएर पैसा कमाउने, उनीहरूले चाहिने पैसा घर पठाउने, मधेस तराईतिरबाट सामान चाहिने यहाँ आउने र त्यो पैसा फेरि फर्केर चाहिने विदेशीहरूको हातमा जाने अवस्था छ। त्यसको अन्त्यको निम्ति विकासको भाग 2 को प्रश्नमा एकचोटि व्यापक बहस हुनुपर्छ भन्ने चाहिने मेरो कुरा छ। हिजो सिडिओ कार्यालयमा हामी थियौँ, ठुलै डेलिगेसन थियो, त्यहाँ पनि यसबारेमा छलफल भएको छ। सम्भवतः एउटा फोरममा, औपचारिक फोरमबाट यो छलफललाई अघि सारेर विकासको भाग 2 हाम्रा खल्तीमा पनि पैसा आउने कसरी हुन्छ भन्ने विषयमा एउटा गम्भीर छलफलमा केन्द्रित हुन म आग्रह गर्छु। अब तपाईँहरूले यसैमा मैले एउटा प्रश्न सोधेँ, यत्रो 2/3 बहुमत छँदा त तपाईँहरूले के गर्न सक्नु भएन भने अब पार्टी फुटेर यो हालत भएको छ, तपाईँहरूले कसरी विकास 2 गर्न सक्नुहुन्छ? नै 2/3 को बहुमत पनि छ माछी छैन जालैमा भयो। हेर्नुहोस्, 2/3 बहुमत त भयो, कला भयो, कता भयो, त्यो चाहिँ जनतामा केन्द्रित हुन सकेन। त्यही कारणले त यस्ता परिणामहरू हामीले भोगिरहेका छौँ। व्यक्तिवाद हावी भयो भनेर त मैले त सुरुमै भनिहालेँ, मनोगतवाद हावी भयो, सामूहिकता भएन, पार्टीभित्र छलफल भएन, बहस भएन। त्यसकारण त्यो दुरुपयोग भयो 2/3 को। 2/3 को दुरुपयोग भन्दा पनि अरू के भने त्यसलाई जसरी सदुपयोग गरेर देशलाई चाहिने कायापलट गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो सपना थियो। हामी कम्युनिस्ट पार्टीमा लाग्दाखेरि आजभन्दा 20-30 वर्ष पहिले हामी विभिन्न ठाउँमा विभिन्न पार्टीमा हुँदाखेरि पनि हामीले चाहिने देशका कम्युनिस्ट पार्टीहरूलाई कमसेकम एउटा साझा कार्यक्रममा एक ठाउँमा ल्याएर 2/3 बहुमत लिउने भने धेरै ठुलो प्रगतिशील सुधार गर्न सकिन्छ भन्ने सपना थियो। ती सपनाहरू चकनाचुर भएका छन्। तर अब विकासको भाग 2 अरू काम त देश त अगाडि जान्छ निश्चित रूपले। त्यसकारण यी कामहरू त फेरि निरन्तर रूपले चलिरहन्छन्। यी जगहरू हामीले बसाल्छौँ। एउटा टाइममा नाम्लाले बाँधेर गाडी चाहिने के अरे अलि माथि धौली तागुरासम्म ल्याउँदाखेरि हामी खुसी हुन्थ्यौँ। त्यो टाइम थियो भने अहिले टोलमा गाडी पुगेका छन् करिब। अब गाडी ल्याउने कुरालाई, विकास बाँध्ने कुरालाई निरन्तरता दिँदै तर हामी विकासको भाग 2 मा उत्पादनमा जनताको आय स्रोत वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्छ। आज चाहिने यो हाँसो उठ्ने जस्तो कुरा भए पनि आजको 5 वर्षपछि फेरि यो यथार्थ हुन सक्छ र यसले हाम्रो जीवन बदल्छ। विकासले जनताको जीवनमा परिवर्तन गर्नुपर्छ। विकासले निश्चित एउटा चाहिने कर्मचारी, ठेकेदार या भ्रष्ट चाहिने नेताहरूको जीवनमा होइन कि आम जनताको जीवनमा कसरी परिवर्तन आउँछ विकासबाट भन्ने जुन काम गर्दाखेरि आम जनताको जीवनमा परिवर्तन आउँछ ती विकासलाई प्राथमिकता दिएर जानुपर्छ। हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर धेरै विषयहरूमा आफ्ना विचारहरू राखिदिनु भयो। खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो जुन रिपोर्टको सङ्घारमा पुगेको छ यसको विषयमा पनि धेरै कुराहरू राखिदिनु भयो। साथसाथै जिल्लाका समसामयिक विषयवस्तुहरू पनि यहाँले धेरै राखिदिनु भयो। त्यसको लागि म रेडियो सन्धि खर्क र कार्यक्रम अन्तरसंवादको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको रेडियो सन्धि खर्क जिल्लामा राम्रै पपुलर भएको, सम्भवतः यहाँ आएपछि 2-3टा समाचार त मैले पनि सुने, 2-3टा रिपोर्टहरू सुने। काम व्यस्त हुँदाहुँदै पनि अझ बढाउँदै जानुहोस्, यसलाई एउटा राष्ट्रिय स्तरको मिडियाको रूपमा विकसित गर्नुहोस् र समाचारको निष्पक्षता र समाचारको दृढता र समाचारको चाहिने जनपक्षीयतालाई अगाडि सारेर तपाईँहरू चाहिने एउटा प्रगतिको बाटोमा अगाडि लम्किनुहोस्। हामीले पनि आफ्नो ठाउँबाट दिने सल्लाह सुझाव र आलोचना पनि गरेर यसलाई सहयोग गर्नेछौँ भन्ने मैले राख्न चाहन्छु। र आज यसरी समय मिलाएर जिल्लावासी र यसको आसपासका जनसमुदायसम्म मेरो आवाजलाई पुर्याउन सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
कार्यक्रम अन्तर संवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म तपाईँहरू हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुनेर साथ दिनुभयो, त्यसको लागि म रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी सन्धिखर्क एफएमको फेसबुकबाट हामीलाई सुनेर र हेरेर साथ दिनुभयो, त्यसको लागि पनि म सम्पूर्ण सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी हाम्रो पात्र मोबाइल एप्लिकेसनबाट पनि देश तथा विदेशमा रहेर तपाईँहरूले हामीलाई सुन्नुभयो, त्यसको लागि म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर कार्यक्रम अन्तर संवादमा सहभागी हुनुभयो, त्यसको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य डिलाराम आचार्यलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे पनि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार।